Hello everyone, welcome to Mero School platform. यस भिडियोमा हामी कम्पलसरी म्याथ क्लास 9 को च्याप्टर प्रोबेबिलिटी भन्नाले के र डिफरेन्ट टर्म्स युज्ड अन प्रोबेबिलिटी को बारेमा जान्न गइरहेको छौं. सो फर्स्टमा त हामी प्रोबेबिलिटी भनेको के हो भन्ने कुरा हेर्नेछौं. त्यसपछि डिफरेन्ट टर्म्सहरु जुन युज हुन्छ त्यो एक्जाम्पल सहित हामी डिफाइन गर्नेछौं. सो बेसिकली फर्स्टमा प्रोबेबिलिटी भनेको के हो भन्ने कुरा डिफाइन गरौँ. सो प्रोबेबिलिटी भनेको बेसिकली हामीले कुनै पनि इभेन्ट्स गर्दाखेरि अथवा भनौं जस्तो हामी एउटा कोइन लिएर त्यसलाई टस गर्यौं भने अब हेड आउन पनि सक्छ, त्यो टस गर्दाखेरि टेल आउन पनि सक्छ. सो हामीलाई सर्टेन थाहा छैन कि हेड नै आउँछ भनेर अथवा भनौं टेल नै आउँछ भनेर. सो बेसिकली त्यो केसमा अब हेड आउन सक्ने चान्स र टेल आउन सक्ने चान्स 50-50 नै हुन्छ. सो त्यो भनेको नि हाम्रो के भयो त प्रोबेबिलिटी. बेसिकली के हुन्छ भन्ने कुरा हामीलाई सर्टेन हुँदैन, तर हामीलाई केही न केही इभेन्ट्स हुन्छ अथवा त्यहाँ केही न केही रिजल्ट आउँछ भन्ने कुरा थाहा छ, बट के रिजल्ट आउँछ भन्ने कुरा हामीलाई थाहा छैन. सो लाइकली टु अकर, त्यसलाई नै हामी के भन्छ त एकदम सिम्पल वे भन्दाखेरि प्रोबेबिलिटी. सो प्रोबेबिलिटी भनेको बेसिकली यो भनेको हामीले लाइकली दो नट सर्टेन टु अकर भनेर बुझ्न सक्छौं. जस्तो कि मैले भर्खरै भनिहालेँ, जस्तो एउटा हामीले अब कोइन लिएको छौं, सपोज मानौ यो कोइन भयो. अब यसलाई टस गर्दाखेरि हाम्रो के आउन सक्छ, हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ हो. सो हामीले अब कोइन टस गर्दाखेरि एकचोटी हेड आयो भने अर्कोचोटी फेरि हामीले रिटस गर्यौं भने अब अर्कोचोटी चाहिँ हाम्रो टेल आउँछ भन्ने स्योर हुन्छ त हुँदैन. दैट मीन्स हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ. यो भनेको के भयो त लाइकली दो नट सर्टेन टु अकर. सो के आउँछ भन्ने कुरा हामीलाई थाहा छैन. अभियसली केही न केही रिजल्ट त हाम्रो आउँछ, तर के आउँछ भन्ने कुरा थाहा छैन. दैट्स व्हाई प्रोबेबिलिटी भनेको हामीले सिम्पली बुझ्दाखेरि लाइकली दो नट सर्टेन टु अकर. अब जस्तो यसलाई अलिकति हामी थोरै डिटेल फर्ममा डिफाइन गर्छौं भने इट इज अ कन्सेप्ट which numerically measures the degree of uncertainty and therefore of certainty of the occurrence of events. सो बेसिकली हामीले यहाँ कोइन टस गर्दाखेरि हेड र टेल आउन सक्छौं. सो यो नै के भयो त हाम्रो इभेन्ट्स भयो. सो प्रोबेबिलिटी भनेको बेसिकली यस्तो कन्सेप्ट जसमा चाहिँ हामीले कति अनसर्टेनिटी छ भन्ने कुरा मेजर गर्छौं र सर्टेनिटीसँग कम्पेयर गरेर हामीले अनसर्टेनिटी फाइन्ड आउट गर्न सक्छौं भने त्यो भनेको नि हाम्रो के भयो त प्रोबेबिलिटी भयो. सो यहाँ कोइनको त हामीले एउटा एक्जाम्पल लियौं. अब प्रोबेबिलिटी हामीले यो च्याप्टरमा डिफरेन्ट टर्म्सहरु सुन्छौं, जस्तै कि र्यान्डम एक्सपेरिमेन्ट, आउटकम्स, इभेन्ट, स्याम्पल स्पेस, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स. सो यी टर्म्सहरु हामी वन बाइ वन डिस्कस गर्नेछौं. सो फर्स्टमा हेरौं. सो फर्स्ट टर्म छ हामीसँग र्यान्डम एक्सपेरिमेन्ट्स. सो बेसिकली यहाँ हाम्रो वर्ड नै छ र्यान्डम हो. सो यस्तो एक्सपेरिमेन्ट जसमा चाहिँ अब हाम्रो के आउँछ रिजल्ट भन्ने कुरा हामीसँग प्रेडिक्सन छैन भने त्यस्तोलाई हामी भन्छौं र्यान्डम एक्सपेरिमेन्ट. जस्तो कि मैले भनिहालेँ कोइनमा हामी टस गर्दाखेरि हेड आउन पनि सक्छ, टेल आउन पनि सक्छ. अब रिपिटेड फर्ममा हाम्रो हेड मात्रै आइराख्न पनि सक्छ, हामीले मल्टिपल टाइम टस गर्दाखेरि टेल मात्रै आइराख्न पनि सक्छ. सो यो भनेको के भयो त हामीले प्रेडिक्ट गर्न सक्दैनौं कि हेड आउँछ कि अथवा टेल आउँछ भनेर. त्यसैगरी अब हामी जस्तो कार्ड्स खेल्छौं भने त्यो बेलामा अब हामीसँग कुन कुन कार्ड आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन. सो दैट क्यानट बी प्रेडिक्टेड. त्यसलाई नै हामी के भन्छौं त र्यान्डम एक्सपेरिमेन्ट्स. एनी एक्सपेरिमेन्ट हुज आउटकम cannot be predicted or determined is called random experiment. जस्तो कि एक्जाम्पल हामी यहाँ लिन सक्छौं, tossing a coin, playing cards, etc. सो यिनीहरु सबै के भयो त random experiments. प्रोबेबिलिटी मै अब हाम्रो अर्को टर्म युज हुन्छ, त्यो भनेको के हो त हाम्रो आउटकम्स. सो आउटकम्स भनेको के त? सो आउटकम्स भनेको बेसिकली हाम्रो जे रिजल्ट आउँछ त्यो र्यान्डम एक्सपेरिमेन्टबाट त्यो आउने रिजल्ट्स नै के हो त आउटकम हो. जस्तो कि हामीले एकचोटी कोइन टस गर्दाखेरि हेड आयो भने त्यो एक्सपेरिमेन्टमा आउटकम के भयो त हेड भयो. सो बेसिकली आउटकम भनेको इट इज द रिजल्ट अफ र्यान्डम एक्सपेरिमेन्ट्स.
सो एक्जाम्पलको रूपमा जस्तो कि अब हामीले कोइन टस गर्दाखेरि हेड आयो भने हेड नै आउटकम भयो, टेल आयो भने टेल आउटकम भयो। सो यसरी हामीले आउटकम भनेको के रहेछ भन्ने कुरा बुझ्न सक्छौँ। अब अर्को टर्म हेरौँ, स्याम्पल स्पेस। सो कुनै पनि हामीले एक्सपेरिमेन्ट गर्दाखेरि अब एउटा भन्दा बाहेक अरू थुप्रै आउटकम्सहरू आउन सक्छ हो। सो त्यो सबैको कलेक्सन अथवा भनौँ सेट अफ अल पोसिबल आउटकम्सलाई हामी भन्छौँ स्याम्पल स्पेस। सो बेसिकली स्याम्पल स्पेस भनेको के रहेछ त? इट इज द सेट अफ अल पोसिबल आउटकम्स अफ अ ऱ्यान्डम एक्सपेरिमेन्ट। स्याम्पल स्पेस भनेको बेसिकली कुनै पनि हाम्रो एक्सपेरिमेन्ट हुँदाखेरि आउने सबै पोसिबल आउटकम्सको कलेक्सन नै चाहिँ के हो त? स्याम्पल स्पेस। जस्तो कि हामीले एक्जाम्पल लिन्छौँ भने फर एक्जाम्पल स्याम्पल स्पेस वाइल टसिङ अ कोइन। सो सेट भन्ने बित्तिकै हामी कर्ली ब्र्याकेटहरू राख्न सक्छौँ। सो एच र टी। एच र टी भनेको जस्तो कि अब हाम्रो आउने भनेको दुईवटै पोसिबल आउटकम्स हो। जस्तो कि हेड आउँछ कि टेल आउँछ। अब रिपिटेड फर्ममा आए पनि अथवा भनौँ हाम्रो अल्टरनेटिभ फर्ममा आए पनि आउने त हेड र टेल नै हो। सो द्याट मिन्स यो एच र टी चाहिँ के भयो त? स्याम्पल स्पेस भयो। सो यसरी स्याम्पल स्पेस भनेको के रहेछ भन्ने कुरा हामीले जान्न सक्छौँ। सो अर्को टर्म छ हामीसँग इभेन्ट। सो बेसिकली इभेन्ट भनेको के त? सो हामीले कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि हाम्रो जे आउटकम्सहरू आउँछ सो त्यो सबै के भयो त? हाम्रो इभेन्ट हुन्छ। जस्तो कि यहाँ एच कमा 2 छ। सो एच कमा 2 मा अब हाम्रो यहाँ एच, त्यसै गरी टी र त्यसै गरी अर्को भनेको हाम्रो एच कमा टी। यिनीहरू सबै के हुन्छ? इभेन्ट हुन्छ। बेसिकली इभेन्ट भनेको हाम्रो अब योभन्दा बाहेक सेटमा हाम्रो अर्को हुन्छ एम्प्टी सेट। तर यो हामी एम्प्टी सेट लिँदैनौँ किनभने अभियसली हामीले इभेन्ट कुनै पनि गर्छौँ भने अथवा भनौँ हामीले कुनै पनि एक्सपेरिमेन्ट ऱ्यान्डमली गर्छौँ भने हाम्रो रिजल्ट आउँछ। सो हामीले यहाँ यो एम्प्टी सेट लिँदैनौँ। द्याट्स वाइ एभ्री नन एम्प्टी सबसेट अफ द स्याम्पल स्पेसलाई हामी भन्छौँ इभेन्ट। जस्तो कि हामीले सेट पढ्दाखेरि पनि यसको सबसेट हामीले कसरी निकाल्छौँ भन्ने कुरा हामीलाई थाहा छ। सो द्याट मिन्स हाम्रो नन एम्प्टी सबसेटभन्दा बाहेक हामीले जति पनि हाम्रो स्याम्पल स्पेस फर्म हुन्छ सबसेट्सहरू त्यो लिँदाखेरि आउने कलेक्सन भनेको हाम्रो के हो त? इभेन्ट हो। So basically every non-empty subset of the sample space S is called an event। जसमा हाम्रो यहाँ H, T छ भने यसको सबसेट के छ? H, त्यसै गरी T, H, T। सो यिनीहरू के भयो त? हाम्रो इभेन्ट्स भयो। सो हामीले अब योभन्दा बाहेक चाहे जुनसुकै अरू एक्सपेरिमेन्ट्सहरू लिन्छौँ त्यसको सबसेटहरू लिँदाखेरि चाहिँ नन एम्प्टी सबसेटभन्दा बाहेक जति पनि सबसेट छ सबैको कलेक्सन लिँदाखेरि त्यसलाई नै हामी इभेन्ट भन्छौँ। सो इभेन्ट भनेको के रहेछ भन्ने कुरा नि हामीले जान्यौँ। अब अर्को टर्म हेरौँ। अर्को टर्म छ एक्जस्टिभ केसेस। सो बेसिकली एक्जस्टिभ केसेस भनेको हाम्रो कुनै पनि ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि आउने पोसिबल आउटकम्सहरूको नम्बरलाई नै हामी के भन्छौँ? एक्जस्टिभ केसेस भन्छौँ। एक्जस्टिभ केसेसमा इट इज द टोटल नम्बर अफ अल पोसिबल आउटकम्स अफ अ ऱ्यान्डम एक्सपेरिमेन्ट। जस्तो कि हामीले कोइन टस गर्दाखेरि वाइल टसिङ अ कोइन हाम्रो स्याम्पल स्पेस भनेको के हुन्छ? हेड र टेल। सो द्याट मिन्स यहाँ एक्जस्टिभ केस के भयो त? सो यहाँ एक्जस्टिभ केसेस भनेको हाम्रो कति छ? टोटल नम्बर 1, 2। सो द्याट मिन्स यहाँ हुन्छ 2। सो यसरी एक्जस्टिभ केसेस भनेको के रहेछ भन्ने कुरा पनि हामीले जान्यौँ। अब अर्को टर्म हेरौँ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। सो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको चाहिँ अब दुईवटा अथवा दुईवटा बढी इभेन्ट्स लिँदाखेरि हाम्रो जुन स्याम्पल स्पेसहरू हुन्छ यदि एउटा इभेन्टले गर्दाखेरि अर्को इभेन्ट हुने चान्सेस हाम्रो एक्सक्लुड हुन्छ भने त्यस्तो इभेन्ट्सहरूलाई हामी भन्छौँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। सो द्याट मिन्स सिम्पली भन्दाखेरि 2 or more इभेन्ट्स अफ स्याम्पल स्पेस आर सेड टु बी म्युचुअली एक्सक्लुसिभ if the occurrence of one event exclude the occurrence of other events। सो म्युचुअली एक्सक्लुसिभ इभेन्टमा जस्तो कि अब हामीले एउटा कोइन टस गर्दाखेरि एकचोटि टस गर्दाखेरि सपोज
हेड आयो भने त्यो बेलामा हाम्रो टेल आउने चान्सको प्रोबेबिलिटी एक्सक्लुड हुन्छ हो सो यसरी हामीले भन्न सक्छौँ कि while tossing a coin occurrence of head excludes the occurrence of tail सो त्यो भएको भएर तिनीहरू के भयो त म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो त्यसैगरी अब यदि हामीले टस गर्दाखेरि टेल आयो भने त्यसले के गर्छ त हेड आउने चान्सलाई एक्सक्लुड गर्छ सो द्याट्स वाइ दे आर नोन एज म्युचुअली एक्सक्लुसिभ इभेन्ट सो यी कुराहरू हामीले अब पछि क्वेसन्सहरू गर्दाखेरि अझ क्लियरली बुझ्न सक्छौँ अब अर्को टर्म हेरौँ इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट इभेन्ट्स सो बेसिकली इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको चाहिँ हाम्रो यस्तो इभेन्ट जसमा चाहिँ एउटा इभेन्टको अकरेन्सले अर्कोलाई असर गर्दैन भने त्यसलाई भन्छौँ हामी इन्डिपेन्डेन्ट इभेन्ट्स सो अकरेन्स अफ वान इभेन्ट डज नट एफेक्ट अकरेन्स अफ अदर इभेन्ट त्यसै गरी डिपेन्डेन्ट इभेन्ट भनेको चाहिँ अकरेन्स अफ वान इभेन्ट affects occurrence of other event जस्तो कि अब इन्डिपेन्डेन्ट इभेन्टको लागि हामीसँग मानौँ 3 वटा कोइन छ सो 3 वटा कोइनमा अब जस्तो कि फर्स्टमा हेड आयो र सेकेन्डमा हेड आयो भने थर्डमा हेड आउने प्रोबेबिलिटी यसले असर गर्दैन हो यहाँ हेड आउन पनि सक्छ अथवा टेल आउन पनि सक्छ सो द्याट मिन्स एउटा अर्कोसँग डिपेन्डेन्ट छैन हो त्यो भएको भएर हामी यसलाई के भन्छौँ त इन्डिपेन्डेन्ट इभेन्ट भन्छौँ हामीले यहाँ 3 वटा कोइन यसरी टस गर्दाखेरि एउटाकोले अर्कोलाई असर गर्दैन भने यसलाई हामी इन्डिपेन्डेन्ट इभेन्ट भन्छौँ सो डिपेन्डेन्ट इभेन्ट भनेको जस्तो कि हामीसँग मानौँ एउटा ब्याग छ जसमा यहाँ डिफ्रेन्ट कलरको बल्स छ जस्तो कि ग्रिन कलर त्यसै गरी ब्लू कलर र यहाँ व्हाइट कलरको बल्स छ हो अब जस्तो कि हामीले फर्स्ट टाइम ग्रिन निकाल्यौँ भने अब सेकेन्ड टाइम हाम्रो यहाँ ब्लू आउने प्रोबेबिलिटी अभियसली के हुन्छ त यो ग्रिनले गर्दाखेरि यहाँ नम्बर गर्छ सो द्याट मिन्स यहाँ प्रोबेबिलिटीमा असर गर्छ त्यसै गरी अब हामीले जस्तो कि यहाँ व्हाइट बल निकाल्यौँ र यसलाई यहाँ फेरि यहीँ राख्यौँ भने त हाम्रो प्रोबेबिलिटीमा असर गर्दैन तर हामीले यहाँ व्हाइट बल निकालेर यसलाई यसरी छुट्टै यहाँ सेपरेटली राख्यौँ भने अभियसली अब यहाँ के हुन्छ त हाम्रो आउने प्रोबेबिलिटी अर्थात् एउटा इभेन्टले गर्दाखेरि अर्को इभेन्टलाई असर गर्छ सो यो भनेको हाम्रो के भयो त डिपेन्डेन्ट इभेन्ट्स भयो अर्को टर्म छ इक्वल्ली लाइकली इभेन्ट्स सो इक्वल्ली लाइकली इभेन्ट्स भनेको चाहिँ जस्तो कि हाम्रो अब एउटा कोइन टस गर्दाखेरि हेड र टेल आउने चान्स के छ त 50-50 नै छ हो सो द्याट मिन्स यो भनेको के भयो त इक्वल्ली लाइकली इभेन्ट्स अब यो कुरा हाम्रो अरू डिफ्रेन्ट हामीले एक्सपेरिमेन्ट गर्दाखेरि नहुन पनि सक्छ सो त्यो बेलामा हामीले त्यसलाई इक्वल्ली लाइकली इभेन्ट्स भन्दैनौँ तर यहाँ एउटा कोइन हामी टस गर्दैछौँ भने त्यो बेलामा हेड र टेल आउने चान्स 50-50 हुन्छ सो द्याट मिन्स यो के भयो हाम्रो इक्वल्ली लाइकली इभेन्ट्स अर्को टर्म छ सो फेभरेबल केस भनेको जस्तो हामीले कुनै पनि ऱ्यान्डम एक्सपेरिमेन्ट गर्दाखेरि के आउटकम आउँछ भनेर हामीले एक्सपेक्ट गर्छौँ त त्यो चाहिँ के भयो त हाम्रो यहाँ फेभरेबल केसेस भयो भने त्योभन्दा बाँकी रहेको अब आउटकम्स जुन हामीले एक्सपेक्ट गरेको हुँदैनौँ सो आउटकम्स अनएक्सपेक्टेड चाहिँ के भयो त अनफेभरेबल केसेस सो बेसिकली फेभरेबल भनेको हामीले अब एक्सपेरिमेन्ट गर्दाखेरि के प्रोबेबिलिटी अथवा भनौँ के इभेन्ट आउन सक्ने छ भन्ने कुरा चाहिँ फेभरेबल केस भयो र त्योभन्दा बाहेकको चाहिँ आउटकम्स जुन एक्सपेक्टेड छैन अथवा भनौँ अनएक्सपेक्टेड छ त्यो चाहिँ अनफेभरेबल केस भयो सो हामीले यहाँ टर्म्सहरू डिफाइन गर्दाखेरि प्लेइङ कार्ड्स कोइन र डाइको पनि कुरा गरेको थियौँ सो डिफ्रेन्ट युजफुल टर्म्स र डिफ्रेन्ट युजफुल इन्फर्मेसन जुन हामीलाई यहाँ प्रोबेबिलिटी च्याप्टरमा चाहिन्छ प्लेइङ कार्ड्स कोइन र डाई अन्तर्गतको त्यो हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ सो फर द्याट सी यू इन द नेक्स्ट भिडियो थ्याङ्क यू एभ्री वान